प्रस्तुत छ कवि कमलराज केसीका 4 कविताहरू। पहिलो कविता छ प्रश्न आफैसँग। रङ्गीन समयको बैशाखी टेकेर प्लेटोको युटोपिया खोज्दै हिँडेको एक कोलम्बसमा अचानक आइपुग्छु टेकुको खरिबोट छेउ, जहाँ देखेर असरल्ल शहीद सपनाका बेवारिसे लासहरू घरिघरि दिग्भ्रमित हुन्छु र प्रश्न गर्छु आफैसँग, के म जिउँदा मान्छेहरूको देशमा त छु? निकै भो हेरोडोटसको लालटिन बोकेर पछ्याउँदै बुद्धका पच्चा भरो मान्छेको जङ्गलमा मान्छे खोज्दै हिँडेको कुन समुद्रमा अस्ताए होलान्? युग चेतनाले जन्माएका राता ताराहरू कुन टोर्नाडोमा लटपटिए होलान्? जुगै बदल्ने राजनेताका बुलन्द नाराहरू बेतिथीले गिर खेलिरहेको यो क्रूर समय घोडाको टाप मुनतिर छेद विच्छेद आमाको छातीमाथि यायातित मालाले पुरिएको मेरो महान शासक भने सत्ताको अश्लील हाँसो हाँसिरहेछ। मलाई शङ्का छ यतिखेर आफ्नै सामर्थ्यमाथि। कुनै निरङ्कुशताको विरुद्धमा उठेको मुठी लुलो त थिएन? रिमालकी आमाले देखेको सपना झुटो त थिएन? दोस्रो कविता बहादुरहरूको देशमा। बुद्धिभन्दा बल ठुलो हुन्छ, कलमभन्दा तरबार बलियो हुन्छ बहादुरहरूको देशमा, जहाँ सरकार झोक्राइरहन्छ नुन खाएको कुखुरा झैँ, कुम्भकर्ण जस्तो कानुन निदाइरहन्छ संविधानको धारा र दफाहरूमा, मोस्ट वान्टेड अपराधी डुक्रिरहन्छ पशुपतिको साढे झै सभा सम्मेलनहरूमा, समर्थनमा ताली बजाइरहन्छ जनता नामका मान्छेहरू। बहादुरहरूको देशमा कथित विद्वानहरू चाटिरहन्छन् भ्रष्ट नेताको जुत्ताको तलुवा। शिक्षक पार्टीको झण्डा बोकेर जुलुसमा हिँड्छ र विद्यार्थीहरू आगो तापिरहन्छन् जलाएर पाठशाला, जहाँ गरिबी बेचेर विकट बस्तीको महल ठडाइरहन्छन् सहरमा। केही उत्तराधुनिक समाजसेवीहरू लेन्डुक दोर्जी जस्ता बहादुरहरूको देशमा भट्टी पसल जस्ता राजनैतिक दल खोलेर बसेका साहुजीहरू म्याद नागिसकेको औषधि जस्ता सिद्धान्त बेचेर नाफाको राजनीति गरिरहन्छन् फगत कुर्सीको लागि। तेस्रो कविता छ देश र हरिया झिङ्गाहरू। वर्षौं भो तिक्खर गनाइरहेछ राज्य सत्ताको बेवारिसे लास र वरिपरि भुनभुनाइरहेछन् हरिया झिङ्गाहरू। पूर्व सामन्त शासकद्वारा निर्मित प्राचीन दरबारको ऐयासी खोपीभित्र सर्वाङ्ग उत्तानो पल्टिरहेछ सत्ताको लास र त्यही लासलाई सम्भोग गरिरहेछन् वर्षौंदेखि हरिया झिङ्गाहरू। उहिँलै हो विज्ञानका पाइतलाहरूले चन्द्र धरातल चुमेको, दिनानुदिन केही न केही नौलो आविष्कार भइरहेछ ज्ञानको दुनियाँमा। हाम्रो लागि भने यी नाथे झिङ्गाहरू सम्मुख उभिएका छन् चुनौतीको पहाड बनेर। वर्षौं भो सत्ताको लासबाट आइरहेको दुर्गन्ध हटाउन सारा पर्यावरणभरि एन्टी स्मेल विषादी छर्कन थालेको। वर्षौं भो यिनै झिङ्गाहरू मार्न काला हिट, लाल हिट र बेगनको प्रयोग थालेको। अझैसम्म पनि केही सिप लागेन हाम्रो। न त दुर्गन्ध नै हटाउन सकियो, न त झिङ्गाहरूको आयु नै घटाउन सकियो। झिङ्गाहरू त झन झन बलियो र शक्तिशाली भएर पो आउन थाले र फैलिन थाले बिस्तारै सिंहदरबारदेखि बालुवाटारसम्म, सङ्घदेखि प्रदेशसम्म, राजधानीदेखि कर्णालीसम्म, सहरदेखि गाउँसम्म। अचेल जताततै बिगबिगी छ
हरिया झिङ्गाहरूको विज्ञानले यत्रो चमत्कार गरिसक्दा पनि हामी भने निरन्तर हारिरहेछौँ यी नाथे झिङ्गाहरूसँग। अब त यस्तो लाग्दैछ कि सत्ता सिनोको दुर्गन्धमा 84 व्यञ्जन डकारिरहेका बैरी झिङ्गाहरू आफैमा भयानक भाइरस हुन्, विज्ञानलाई चुनौती हुन्। पछिल्लो एक अध्ययनले भन्छ यी हरिया झिङ्गाहरूले मान्छेले भन्दा पहिले देशलाई नै सिद्ध्याउने छन्। र अन्तिम कविता छ कारागार। म मुक्ति चाहन्छु प्रिय मुक्ति, तिम्रो सम्झनाको कारागारबाट मलाई मुक्ति देऊ। म चाहन्छु पड्किन तयार प्रेसर कुकर बम जस्तो तनावग्रस्त मस्तिष्कलाई थुतेर टाउकोबाट मिल्काइदेऊ सहरको गल्लीमा कतै, जहाँ निसङ्कोच मुतेर जाउन् त्यही मस्तिष्कमाथि गल्लीका भुस्या कुकुरहरूले पालै पालो गरे। र म मुक्त हुन सकूँ तनावहरूबाट। म चाहन्छु अधुरो सपना देखाउने आँखाका नानीहरूलाई झिकेर दुवै खोबिल्टाहरूबाट बाँडिदिउँ स्कुले बच्चाहरूलाई खेलौना। र म मुक्त हुन सकूँ सपनाहरूबाट, भ्रमहरूबाट। म चाहन्छु गोली लागेर पखेटा फटफटाइरहेको घाइते चरा जस्तो मुटु निकालेर छातीभित्रबाट फालिदिउँ चिहानघारीतिर, जहाँ मध्यरातमा लुछालुछ गरून् स्याल र बहसाहरूले। र म मुक्त हुन सकूँ पीडाको पिँजडाबाट। प्रिय मेरा रोगी ढुकढुकीहरूले गाउन सक्दैनन् अझै गुलुमी सन्डे लय हालेर। म मुक्ति चाहन्छु अब मुक्ति, तिम्रो सम्झनाको कारागारबाट मलाई मुक्ति देऊ। धन्यवाद।